नमस्ते, मेरो नाम प्रवेश कार्की. Namaste, my name is Trina Shrestha. Namaste, मेरा नाम अभिषेक सुवेदी. And we are the co-founders of Regen. सो रिजेनको बारेमा भन्दाखेरि चाहिँ हामीले यो नेपालमा भएको वेस्ट प्लास्टिक्सहरूलाई चाहिँ रिसाइकल अर रिजेनेरेट गरेर एउटा नयाँ लाइफ दिने मिसनबाट बनेको एउटा कम्पनी हो. अनि यो कम्पनी कसरी सुरु भयो भन्दा चाहिँ हामी चाहिँ काठमाडौँ युनिभर्सिटीबाट अहिले मेकानिकल इन्जिनियरिङको रिसेन्ट ग्रेजुएट्सहरू हो. अनि हामीले चाहिँ यो जेनरली इन्जिनियरिङ प्रोजेक्ट गर्नुपर्छ नि त. अनि त्यो प्रोजेक्टमा चाहिँ एउटा अब जस्तै आइडिया फेजमा अर इनिसियल कामहरू गर्दाखेरि चाहिँ अनि अरू प्रोफेसर्सहरूसँग अनि त्यसपछि अरू मान्छेहरूसँग बोल्दाखेरि चाहिँ वाइ नट लिमिट, वाइ किन हामीले यसलाई चाहिँ प्रोजेक्टकै रूपमा मात्रै लिमिट गर्ने त भनेर चाहिँ हामीले यसलाई त बाहिर लगेर चाहिँ यसको निडहरू पनि नेपालमा टन्नै छ होइन. अनि यसको बाहिर लगेर बिजनेसमै कन्भर्ट गर्दाखेरि चाहिँ यो स्केलेबल एउटा बिजनेस पनि बन्न सक्छ भन्ने चाहिँ सोच लिएर चाहिँ हामीले यो चाहिँ एज अ बिजनेस नै सुरु गर्ने भनेर सोच गरेको एउटा कम्पनी चाहिँ रिजन हो. सो हाम्रो रिजनबाट चाहिँ प्रडक्टको रेन्जहरू चाहिँ डिफ्रेन्ट फर्निचरहरू हुन्. यी फर्निचरहरू चाहिँ खेर गएको प्लास्टिक्सबाट रिसाइकल गरेर बनाइन्छ. एज अ कम्पनी हामीले चाहिँ सर्कुलर इकोनोमी चाहिँ प्रमोट गरिरहेको छौँ. हामीले हाम्रै समुदायबाट त्यही खेर गएको प्लास्टिक लिँदै त्यही समुदायलाई नै काम दिँदैखेरि चाहिँ हाम्रो आफ्नो प्रोडक्ट्स पनि निकालेका छौँ, जुन चाहिँ हाम्रो डिफ्रेन्ट क्लाइन्ट्स लाइक नगरपालिका, हस्पिटालिटी इन्डस्ट्री, हस्पिटल्स एन्ड पार्क्सहरूले लिइराख्नु भएको छ. यस्तै गर्दाखेरि हाम्रो प्रोडक्ट्सहरू चाहिँ किन हामीले लिनुहुन्छ, यो हाम्रो प्रोडक्ट्सहरू चाहिँ एकदम अफोर्डेबल र एकदम टिकाउ अनि खेर एकदम फेरि रिसाइकल गर्ने मिल्ने भएको कारणले चाहिँ अनि राम्रो पनि देखिने कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्ट्सहरू चाहिँ अरूभन्दा भिन्न छन्, जुन चाहिँ हाम्रो एउटा युएसपी पनि हो. So the initiative from Kathmandu Metropolitan is pretty fascinating. यो आइडिया चाहिँ एकदम राम्रो हो. युथहरूलाई चाहिँ मोटिभेसन जस्तो अनि अलिकति नेपालमा केही गर्न सकिन्छ भन्ने जस्तो एउटा होप जस्तो प्रोभाइड गरेको छ. We are very grateful for this event and we wish best for all the teams participating in this event. Thank you. सो अहिलेसम्मको यो जर्नीमा चाहिँ जो पनि इन्डिभिजुअल्सहरूले हामीलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु. अनि बिग शाउट आउट टु मिस्टर प्रतीशलाल श्रेष्ठ सर, डिजाइन ल्याब फ्यामिली, फ्याब ल्याब टिम एन्ड अदर स्टेक होल्डर्स, मेन्टर्स एन्ड एडभाइजर्स. सो थ्याङ्क यू सो मच एन्ड किप लुकिङ फरवर्ड फर आवर फ्युचर इन्डिभर्स.